नमस्कार, म मनोज कार्की। आज म लैनसिंह बाङदेलद्वारा लिखित लङ्गडाको साथी उपन्यास वाचन गर्न गइरहेको छु। अब प्रस्तुत छ सो उपन्यासको भाग एक। महाकाल बाबाको थानमा मिरिरी घाम झुर्किसक्दा पनि पश्चिमपट्टि फर्केको दार्जिलिङको चोक बजारमा अझ घामै झुल्किएको थिएन। बिहानी पख टाढामा देखिने पूर्वतिरका ती निला पहाडहरूबाट लहरै लहर माला जस्ता भएर झरेका उपत्यकाहरूमा पनि सूर्यका लामा लामा किरणको छाप अहिलेसम्म परेकै थिएन। केवल प्रातःकालदेखि देखिने उत्तरपट्टिको पर्वतराज हिमालयका ती चुच्चे टाकुराहरूमा भने सुनौला तर गुलाफी किसिमको टलक रमाइलो गरी धेरै बेरदेखि खेलिरहेको थियो। तर जति जति सूर्य मास्तिर आकाशमा उक्लदै जान्थे, उति उति त्यो टलक पनि फिक्का हुँदै हराउँदै त्यस ठाउँ चाँदीको जलपको रूपमा बिस्तार बिस्तार परिवर्तन हुँदै जान्थ्यो। महाकाल बाबाको थान वरिपरि रातभरि शीत र चिसो हावाले काम्न लागेका रुखका पातहरूमा बल्ल सूर्यका पहेँला किरण पर्दा चारैतिर प्रकृति एक्कासी सुनको जलप लाएर हाँसे जस्तो देखियो। धेरै शीतका थोपाहरू रुखका पातमा काम्दै झुन्डिरहेका थिए। ती पनि अहिले त सुन जस्तै भएर चम्किरहेका थिए। गुराँसको बोटका हाँगाहरूमा भर्खर भर्खर गुलाफी र गहिरो रातो रङमा फक्र लागेका फुलहरू थिए। तिनलाई पनि सूर्यको उष्ण किरणले अहिले नै मै खाला खाला जस्तो देखिन्थ्यो। सधैँ अग्लो डाँडामा रहेको महाकाल बाबाको थानमा पहिले घाम लाग्थ्यो, अनि पछि पूर्वपट्टि फर्केर बसेको भोटे बस्तीतिर घाम ओर्लदै झर्दथ्यो। पछिल्तिर रहेको चोक बजारतिर भने हतपत घाम नलाग्ने हुनाले त्यतापट्टि अहिलेसम्म पनि सुने जस्तो नै थियो। त्यहाँ शीतको अझै ठुलो साम्राज्य थियो। माघ फागुनको उत्कट जाडो त्यसैले पश्चिमतिर फर्केर बसेको सारा दार्जिलिङ सहर जाडाले कक्रिएको थियो। वारिपारी देखिने घर कोठी र तिनका राता राता छाना तथा बाटाघाटा रेलिङ पार्क हावाघर ती सब अहिलेसम्म जाडाले कठङ्ग्रिरहेकै जस्तो देखिन्थे। अग्ला अग्ला धुप्पीका रुखहरू समेत बिहानको जाडो र शीतको प्रहर सहन गर्दै चुपचाप ठेङ्ग उभिरहेका जस्तो देखिन्थे। आज दिन त राम्रै उग्रेको थियो, तापनि जाडाले भने मुटु छेड्थ्यो। यस्तै जाडाको बिहान एका दुई मानिसहरू छातीमा मुन्टो घुसारेर दुवै हात पकेटमा हाली शून्य भावले यत्र तत्र हिँडिरहेका देखिन्थे। चोक बजारको पानाका पसलहरू बिस्तार बिस्तार उग्रन लागेका थिए। चोक मन्तिर रक्सी बेच्ने गड्डे खानको एउटा साँगुरो गल्लीबाट भने रक्सी र जाँडको तीव्र दुर्गन्ध लिएर बिहानको हावा अझ बगिरहेकै थियो। चोक बजारको फाँटबाट झरेको लामो सिमेन्टको सिँढी तलतिर गड्डे खानको ओह्रालो जाने छिडीमा जताततै मैला र हिलो थियो। सडकको छेउतिर आलु र प्याजका बोक्राहरू कुखुराको फुलका खोस्टाहरू यतत देखिन्थे। नालीमा मैला कसिङ्गर थुप्रेर कुहेको सागसब्जीको सानो पहाड जस्तो जमेको थियो। गड्डे खानको छिडीबाट जाँदा निकै तलतिर भित्तापट्टि तिनले बारेको एउटा थोत्रो घर जस्तो खालठाउँ थियो। त्यसलाई घर नभनेर झुप्रो नै भने पनि हुन्छ, किनभने त्यसको छानो पुरानो मट्टितेलको टिनबाट सोझ्याएर बनाइएको थियो तथा हावाले उडाउला भनी त्यसलाई ढुङ्गाले थिची राखेको थियो। त्यो एउटा उराट लाग्दो झुप्रो थियो। भित्ताको सहारामा
एक दुई काठ गाडी टिनले बारेर एउटा मानिस सुत्नसम्म हुने सानो ठाउँ बनाइएको थियो। त्यहाँ न बलियो ढोका थियो, न भित्ता, न बिजुली। ढोकाको नाममा दुई चारवटा मक्किसकेका काठ जोडेर अग्लो लाउनेसम्म बनाइएको थियो। त्यहाँ आधुनिक फर्निचरको नाममा केवल फुको धुलोसरीको भुइँमा दुई चारवटा पुराना फ्ल्याग मात्र ओछ्याइएका थिए। त्यही ठाउँमा एउटा कुकुर गुडुल्किएर कुनापट्टि सुतिरहेको थियो, अनि त्यसको छेउमा एकजना मानिस पनि आफ्ना बोरा थाङ्नामा कुटुमुटु भएर एक डल्लो परि निर्विकार अवस्थामा सुतिरहेको थियो। दिन चढ्दै गयो। चोक बजारका अग्ला अग्ला बिल्डिङ र सेता घरहरूमा अब न्यानो घामले किरण स्पर्श गर्ने लाग्यो। तैपनि त्यस झुप्रोमा सुत्ने त्यो मानिस र कुकुर सुति नै रहे, मानौ कुकुर र त्यो मानिसमा सुत्नका निम्ति होड भइरहेको छ। बिहानको चिसो हावाको प्रबल आघात खाएपछि बल्ल त्यो मानिसको निन्द्रा टुट्यो र झुरमुर्दै उठ्यो। एक्कासी दुस्वप्नबाट झस्केर बिजो जस्तो गरी उठेर ऊ टुक्रुक्क बस्यो। जाडाले कक्रिएकाले ऊ एकडल्लो परिरहेको थियो। निकै बेरसम्म ऊ त्यत्तिकै भावशून्य अवस्थामा निश्चेत बसिरह्यो। उहाँसपछि उसले आफ्नो सिरान मनीबाट दिया सलाई र बिडी झिकेर सर्कायो। कुकुर भने अझै अचल भएर सुतिरहेको थियो। त्यो मानिसले केही बेरसम्म बिडी फुक्दै शून्य भावले त्यस कुकुरतिर हेरिरह्यो। कुकुर आनन्दले मग्न सुतिरहेको देखेर त्यो मानिसको मनमा अलिकति हिंसा भयो। त्यही पनि त्यसले एकनाशसित कुकुरलाई हेर्नै रह्यो। एकछिनपछि त्यसको मनमा के विचार आयो? यसले मुखभरि बिडीको धुवा तानेर कुकुरको नाकमा फू गरेर फुकिदियो। त्यति गरेपछि बल्ल त्यो कुकुर पनि कान फटफटाउँदै उठ्यो। मन नपरी नपरी आङ तन्कायो अनि लामो जिब्रो निकालेर हाई काट्दै त्यस मानिसको मुखमा पुलुक्क हेर्यो। कुकुरलाई हेरेर त्यो मानिस मुसुक्क हाँस्यो। फेरि आफ्ना दुवै घुँडाको माझमा मुन्टो त्यसले घुसार्यो र बिडी तान्न थाल्यो। यसरी केही बेरसम्म गम्भीर चिन्तामा डुबेपछि त्यो मानिस कतै जान तयार भयो। उसले कुनामा राखेको आफ्नो झोली देब्रे काँधमा भिर्यो, आफ्नो कालो चिल्लो लौरो दाहिने काखीमा च्यापियो अनि दुवै हत्केलामा काठको टेक्ने समातेर त्यसैको सहाराले त्यो झुप्रोबाट निस्कियो र ऊ गड्डीखानको उकालो लाग्यो। कुकुर पनि उसको पछि पछि हिँडिरहेको थियो। भाग दुई। मानिसहरूले उसलाई लङ्गडा भनी उसका बिग्रेका अङ्गहरू देखाएर ठट्टा गर्थे, जिस्क्याउँथे। कोही मानिस सुकिलो लुगा लगाएको हेर्दा भलाद्मी जस्तो भए लङ्गडा केही प्रतिवाद गर्दैनथ्यो। केवल आफ्नो उपहास गर्नेको मुखमा निसहाय भएर केही नभनी टुलु टुलु मात्र हेरिरहन्थ्यो। तर लङ्गडाको त्यो हेराइमा एउटा भयानक घृणा तथा प्रतिहिंसाको ज्वाला अङ्कित भएको हुन्थ्यो। तर केटाहरू तथा बालबालिकाहरूले उसलाई गिज्याए भने ऊ आगो हुन्थ्यो। सहरका बदमास केटाकेटीहरूले एकदल थियो। तिनीहरू उसलाई भुइँभालु भनी खिच्याउँथे। ऊ रुसले भुतुक्क भएर आफ्नो लौरो टिपी झटारो हान्न खोज्थ्यो। त्यति बेला कसरी उसका दुवै हातमा अपूर्व बल आउँथ्यो। सुकेर खुम्चिएका दुवै खुट्टालाई घसार्दै लङ्गडाले दुवै हातको काठ छिटो छिटो सार्दै आफूलाई जिस्काउने केटाहरूलाई लखेट्थ्यो। स्कुल जान लागेका केटाहरू समेत त्यहाँ सामेल हुन्थे र धेरै बेरसम्म यसरी लङ्गडालाई विरक्त पार्थे।
लङ्गडा पनि असिन पसिन हुँदै ती शत्रुहरूलाई खेद्न छाड्दैनथ्यो। केटाकेटीहरूको भिड जम्थ्यो। कति वर्षदेखि यस्तै जीवन उसले यापन गरिरहेको थियो। त्यसैले कुनै केटाकेटी आफ्नो अघिल्तिरबाट गइरहेको छ भने उसले शत्रु नै सम्झिन्थ्यो र भयातुर दृष्टिले त्यसलाई हेर्दथ्यो। केटाकेटी देख्ने बित्तिकै उसले यस्तो सुसङ्कृत हृदयले हेर्थ्यो जस्तो टोक्ने बानी भएको कुकुरले हिँडिरहेको मानिसलाई हेर्ने गर्दछ। आफूलाई जे भनोस्, आफ्ना बिग्रेका अङ्गहरूको जति नै उपहास गरोस्, ऊ सहन गर्थ्यो। परन्तु आफूलाई भुइँभालु भनी गिज्याएको लङ्गडाले पटक्कै सहन सक्दैन थियो। दिउँसो आफूलाई यसरी विरक्त पार्ने शत्रुमाथि बदला लिन नपाउँदा उसको साह्रै नै चित्त दुख्थ्यो र राति ऊ सुत्थ्यो। त्यति बेला ती कुराहरू मनमा सबै सम्झिरहन्थ्यो। चारैतिर चकमन्न हुन्थ्यो, चारैतिर शून्य हुन्थ्यो। आफूलाई विरक्त पार्ने शत्रुहरूलाई सम्झेर उसलाई कहिले साह्रै दुःख लाग्थ्यो, कहिले रिस उठ्थ्यो र ती एक एक शत्रुलाई गाली गर्दथ्यो। मध्यरातमा धेरै बेरसम्म ऊ एक्लै गुनगुनाइरहन्थ्यो। ती दुष्ट केटाहरू बाहेक संसारमा उसको अरू कुनै शत्रु थिएन, कुनै विरोधी थिएन। उसलाई डर र घृणा थियो भने सहरका तिनै केटाहरूको, स्कुल जान लागेका केटाहरूको दल देख्यो भने ऊ बिस्तारै पसलको आडमा लुक्थ्यो वा नदेखे जस्तो गरी ऊ टोलिरहन्थ्यो। आफ्नो अघिल्तिरबाट ती केटाहरू गइसकेपछि मात्र लङ्गडाले मुन्टो फर्काउँथ्यो र पछिल्तिरबाट राता राता आँखा पारेर छड्के नजरले हेरिरहन्थ्यो। उसका आँखामा त्यसवखत विभिषितका र असह्य घृणा नाचिरहन्थ्यो। ती केटाहरूलाई देख्न साथ उसको अनुहार एकाएक गम्भीर र आतङ्कपूर्ण हुन्थ्यो। ती केटाहरू अदृश्य भएपछि मात्र उसले अरूतिर नजर घुमाउँथ्यो र सन्तोषको लामो सास फेर्दथ्यो। उसका आँखामा वेदनाले भरिएको हाँसोको क्षीण आभास झर्किन्थ्यो। ठुलो विपदबाट निष्कृत पाए जस्तो गरी ऊ हाँस्न हाँस्न खोज्थ्यो। लङ्गडालाई बिहान र बेलुकी भन्दा पनि दिउँसो जब स्कुलबाट केटाहरूको टिफिनको छुट्टी हुन्थ्यो उस बेला जिउ जोगाउन धोधो पर्थ्यो। लङ्गडा बजारतिर बसेर मागिरहेको हुन्थ्यो। टिफिनको छुट्टीका केटाहरूका दलका दल मिलेर आउँथे अनि लङ्गडालाई सडकमा देख्न साथ भुइँभालु भुइँभालु भनी जिस्काउँथे। लङ्गडा नसुनेको जस्तै गरी आफ्नो लौरो टिपेर दुईवटा काठका सहाराले छिटो छिटो हात खुट्टाले घस्रदै कुनै पसलको कुनामा गएर आड लिन्थ्यो र भित्तापट्टि फर्केर बिडी सल्काउने न्यु गरी धेरै बेर टोलाइरहन्थ्यो। तर ती दुष्ट केटाहरू लङ्गडाको नजिक आएर उसैलाई चारैपट्टिबाट घेरी भुइँभालु भनेर जिस्काउँथे, चिच्याउँथे। अझ कसरी त लङ्गडाको अघि भालु हिँडेको विकृत चाल नक्कल गरी लङ्गडालाई घिच्याउँथ्यो भने लङ्गडाले यतिन्जेल सहन गरिरहेको रिस एक्कासी सोडा पानीको ग्यास जस्तो हुस्स भएर आउँथ्यो। फनक्क फर्की लौरो टिपेर केटाहरूलाई झटारो हान्थ्यो र गाली बर्साउन लाग्थ्यो। केटाहरू निमेषमा यत्र तत्र भाग्थे। यसले लङ्गडा दिउँसो चोक बजारको मिठाई पसलको अघिल्तिर अथवा पसलहरू कहाँ केही मागिरहेको छ भने अनायास उसको दृष्टिमाथिको अग्लो टाउन हलको घडीमाथि पर्दथ्यो। टिफिन हुने बेला भयो भने लङ्गडा बिस्तारै त्यहाँबाट उठेर एउटा साँगुरो गल्लीमा जान्थ्यो र उहाँ धेरै बेर बसिरहन्थ्यो। नत्र जितेन झोडामाथि हावा घरमा माग्नेहरूको बस्ने अड्डा जस्तै छ, त्यहाँ गएर ऊ बसिरहन्थ्यो। अरू बेला दिनभरि बजारमा गएर माग्थ्यो। सडकको छेउमा बसेर बाटो हिँड्नेलाई भन्थ्यो, हजुर एक दुई पैसा दया होस् न,
कहिले काहीँ कवित्व भाषामा माग्ने गर्थ्यो, हजुर गरिब गुरुबालाई कहिले त दया होस् न, धर्म हुन्छ हजुर धर्म, अनि हात पसार्थ्यो, एकनी दुवनी हातमा पर्दा ऊ मुसुक्क हाँस्थ्यो। दिनभरि मागेको पैसाले उसलाई सधैँ खान पुग्दैन थियो र होटलको अघिल्तिर वा चिया वा पुरी मिठाई पसलको अघिल्तिर गएर टुक्रुक्क बसिरहन्थ्यो। केही खानेकुरा नपाएसम्म ऊ त्यहाँबाट जाँदैन थियो। यसरी घन्टौँ त्यहाँ बसेपछि कहिले उसले रोटीको टुक्रा वा मिठाई पाउँथ्यो कि त उब्रेको भात, मासु र बासी तरकारी पाउँथ्यो। खानेकुरा पाएपछि लङ्गडा बरौ प्रसन्न भएर दुवै हातले थापिकन कृतज्ञताको स्वरले भन्थ्यो, लो हजुर गरिब गुरुबालाई दया गर्नुभयो। पोल्टाबाट फाटेको रुमाल झिकेर खानेकुरा पोको पारी कतै लगेर खान्थ्यो। बजारको एउटा भतुवा कुकुर पनि सधैँ त्यसको पछि पछि जान्थ्यो, त्यो पनि लङ्गडालाई पछ्याउँथ्यो र उसको खाएको हेरिरहन्थ्यो। पहिले पहिले त लङ्गडाले त्यसलाई हेर्न सक्दैन थियो र धपाउने कोसिस गर्दथ्यो, तर त्यो कुकुर भने जान मान्दैन थियो। दुई चार कदम पछि हटेर फेरि लङ्गडाको नजिकै आई दयनीय आँखाले उसले खाएको हेरिरहन्थ्यो। त्यो देखेर लङ्गडाको हृदयमा गम्भीर मानवीय प्रश्नहरू आउँथे। उसले मनमनै विचार गर्थ्यो, यो कुकुरलाई यसरी धपाउँदा पनि जाँदैन, मेरो पछि पछि लागिरहन्छ, तर भोक तिर्खा भनेको सबैको उही हो, के हामी मानिस के पशु बरा, यो पनि म जस्तै होला, यो पनि त अर्काको दया र भिक्षाले संसारमा बाँचिरहेको होला। गरिबले गरिबकै कष्ट बुझ्छ, धनीहरू जो मोटरमा हावा खाइ हिँड्छन्, जो होटलतिर मिठो मिठो खानेकुरा खाइ हिँड्छन्, जोसित आज हजारौँ लाखौँ रुपियाँ छ, के कुनै दिन उनीहरूले यो बिचरा मान्छेले भरपेट खाएको होइन भनी सम्झेर एक दिन यसो खुवाएको छ? अहो माग्नेलाई हेरेर गरिबहरूलाई देखेर कुनै दिन मनमा दया जागेको छ? दुनियाँमा स्वाङ गर्न पाए मुराहरू खुसी हुन्छन्। बरु गरिबकै मनमा गरिबमाथि दया जाग्छ। एउटा भिखारीले अर्को भिखारीको कष्ट जान्दछ। यो कुकुर पनि संसारमा म जस्तै माई खाने एउटा प्राणी होला। ती कुराहरू विचार गर्दै गर्दा दया र गम्भीर सहानुभूतिले उसको हृदय आन्द्र हुन्थ्यो। कुकुरलाई अँगालेर आफ्नो छातीमा टाँसी जीवनको एउटा साथी बनाउनु इच्छा हुन्थ्यो। कुकुरलाई उसले छेउमा बोलाएर खानेकुरा दिन्थ्यो र एकछिन मुसार्थ्यो। कुकुर पनि अत्यन्त आनन्दले पुच्छर हल्लाउँदै लङ्गडाको मुखमा हेरिरहन्थ्यो। त्यो कुकुर पनि दिनभरि अब लङ्गडासितै बसिरहन्थ्यो। त्यो यताउता कतै नगई लङ्गडाकै पछि पछि जान्थ्यो। यसो हुँदा कुकुर र लङ्गडाको बिचमा एउटा यस्तो घनिष्ठता बढ्दै गयो, दुवैको हृदयमा यस्तो सहानुभूति सञ्चार हुँदै गयो। कुनै दिन लङ्गडाले कुकुरलाई देखेन भने ऊ छटपटाउन थाल्थ्यो। कुकुरलाई एक दिन देखेन भने लामो यात्रामा आफूसित हिँड्न लागेको साथीलाई एक्कासी हराए जस्तो उसलाई लाग्दथ्यो। अनि कुकुर पनि यताउति डुलेर आएपछि फेरि लङ्गडाकै साथमा घनिष्ठ आत्मीय जस्तो भएर बसिरहन्थ्यो। कहिलेकाहीँ लङ्गडा कतै गएको छ भने तथा लङ्गडालाई बजारमा देखेन भने त्यो कुकुर सडक र गल्लीहरू सुँग्दै लङ्गडा भए ठाउँमा लुखुर लुखुर घुम्दै आइपुग्थ्यो। कुकुरलाई देखेर लङ्गडाको अनुहार प्रसन्नताले दीप्त हुन्थ्यो अनि ऊ कुकुरलाई धेरै बेरसम्म मुसारिरहन्थ्यो।
कुकुर पनि खुसीले पुच्छर हलाउँदै लङ्गडाको अनुहार चाट्ला चाट्ला जस्तो गर्थ्यो। केही दिनपछि त्यो कुकुर लङ्गडासितै बस्न थाल्यो। दिनभरि लङ्गडालाई नछोड्ने भयो। लङ्गडाले पनि आफूले खाएको आधा रोटीको टुक्रा समेत कुकुरलाई दिन्थ्यो। भात मासु खान पाएको दिन कुकुरलाई पनि केही मासु भात मुछेर आफ्नो छेउमा खान दिन्थ्यो। तर कहिलेकाहीँ कुकुरले थपक्क मुख काटेर लङ्गडाले खान लागेको मासुको टुक्रा झिकिहाल्थ्यो। लङ्गडा रिसले भुतुक्क हुन्थ्यो र लौरो टिपेर कुकुरलाई झटाएर हान्दै भन्थ्यो, काठा टिठ्याएर खान दिएको नहुने। लङ्गडा रिसले भुतुक्क हुन्थ्यो र लौरो टिपेर कुकुरलाई झटाएर हान्दै भन्थ्यो, काठा टिठ्याएर खान दिएकाले नहुने। तर लङ्गडाको रिस एकैछिनपछि हराउँथ्यो। रिस मरेपछि आफूले अलिकति उभारेर कुकुरलाई फेरि खान दिन्थ्यो। लङ्गडाको संसारमा आफ्नो शत्रु कोही थिएन। लङ्गडाको संसारमा आफ्नो भन्नु कोही थिएन, न स्त्री, न छोराछोरी, न भाइ, न बहिनी। उसको सङ्गीहीन, बन्धुहीन एकान्त जीवनमा दुःख सुखको साथी भने पनि, आत्मीय भने पनि त्यही एउटा कुकुर थियो। यसरी हिउँदको मुटु छिर्ने याममा पनि तथा दार्जिलिङको वर्षाको मुसलधारे पानी झरीमा पनि यी दुवै सँगै हुन्थे। पहिले त लङ्गडा स्टेसनको बाटो छेउमा बसेर माग्ने गर्थ्यो। दिनभरि कुहिरो र बादलले डम्म छोपिएको पृथ्वीको एकान्त कुनामा बसेर मागिरहन्थ्यो। बेलुका भएपछि केही खानेकुरा जोगाड गरी स्टेसनको वरतिर बाटो मुनि हावा घरमा बसेर खान्थ्यो। रात पर्न थालेपछि त्यही हावा घरको छेउमा सडकको मनतिर भिट्टापट्टि सिमेन्टका खम्बाहरू थिए। त्यहाँ गुफा जस्तो ओत लाग्ने ठाउँ पनि थियो। लङ्गडा त्यहीँ गएर अरू माग्नेहरूसित सुत्थ्यो। कति हिउँद, कति बर्खा उसले काटिसकेको थियो। अब उसको संसार नै बेग्लै भइसकेको थियो। मागेर खानु जन्मसिद्ध अधिकार जस्तै उसले ठान्थ्यो। जन्मदा आफू माग्ने नै भएर जन्मेको भनी ऊ सम्झन्थ्यो। आफ्नो पुनर्जन्मको पापले मानिसलाई विधाताले लङ्गडा बनाइदिए, अन्धा बनाइदिए, कुजे बनाई, शक्तिहीन बनाई, संसारको यातना र कष्ट भोग्न पठाएका होलान् भनी ऊ विचार गर्थ्यो। वर्षौँ यही एकनाशले जीवनयापन गरिरहेकाले मागी मागी पेट भर्नु अब उसले आफ्नो धर्म ठान्न थाल्यो। सभ्य र परिष्कृत समाजदेखि धेरै पर गृहहीन भएर उसले संसारमा आफ्नो एकान्त जीवन बिताइरहेको थियो। सारा संसारले उसलाई अपहेलना गरेर पनि, निर्दयतापूर्वक अमानुषिक व्यवहार गरे पनि ऊ मुक भएर नै सबै सहन गरिरहन्थ्यो। सधैँ भगवान्लाई सम्झन्थ्यो र उसको न्याय र अन्यायको विषयमा विचार गरिरहन्थ्यो। भगवान् उप्र उसको अलिकति पनि अविश्वास र शङ्का थिएन। सृष्टिकर्ताले बनाएको यो पृथ्वी सबै राम्रै छ, त्यहाँ त नराम्रा कुरा केही छैनन्, मरुन्जेल मानिसले आफ्नो कर्म गरिरहनुपर्छ भन्ने उसलाई लाग्थ्यो। तर कहिलेकाहीँ असल अङ्ग हुने राम्रा मान्छेहरूले आफ्ना विकृत अङ्गहरू हेरेर हाँसी उडाउँदा भने उसलाई अन्तस्थलमा आघात लाग्दथ्यो। ऊ आफ्ना अङ्गहरूतिर हेर्दथ्यो, आफ्नो अघिल्तिरबाट गइरहेको असल मानिसलाई पनि हेर्दथ्यो, अनि एउटा गम्भीर प्रश्न उसको हृदय कोटरमा आउँथ्यो। उसले आकाशतिर उभो टाउको उठाएर एकछिन हेर्दथ्यो, उसको हृदय उदास हुन्थ्यो, लङ्गडाको आत्मा दुखित हुन्थ्यो, उसका आँखामा आँसु छर्कन थाल्थ्यो। त्यसबेला भने सृष्टिकर्ताको न्याय हो वा अन्याय उसले बुझ्ने चेष्टा गर्थ्यो।
बाहिर उत्तिकै घनघोर वर्षा भइरहेको हुन्थ्यो। ऊ कतै ओत लागेर उदास प्रकृतिले हेरिरहन्थ्यो। दार्जिलिङ सहरमा बाक्लो धुवा जस्तै चारैतिर हुस्सु लागेको हुन्थ्यो कि त सिमसिमे पानी परिरहेको हुन्थ्यो। लङ्गडा थोत्रो छाता ओढी सडकको एक किनारमा नबोली घन्टौँ बसिरहन्थ्यो। त्यहाँ हुस्सुले डम्म ढाकेको पृथ्वी हेर्नु उसलाई साह्रै मनपर्थ्यो। त्यो हेर्दा उसले एउटा रहस्यमय आनन्द अनुभूत गर्थ्यो। आफ्नो छेउबाट हिलोदेखि जोगिँदै सुकिला लुगा लगाउने स्त्री पुरुष एकहोरो हिँडिरहेका हुन्थे। गोरु गाडाहरू गइरहेका हुन्थे। पिस लागेको कालो सडक भिजेर टड्किरहेको हुन्थ्यो अनि त्यहाँ रङ्गबिरङ्गका मोटरहरू हावा जस्तो बेगले दगुरेर हुस्सुभित्र बेपत्ता हुन्थे। त्यो आफूले यथार्थमा अनुभव नगरेको त्यो कल्पित संसार हेर्दा उसलाई बडो रहस्यमय लाग्थ्यो। अनेक गम्भीर प्रश्न उसको मनमा आउँथे। उसको हृदय गम्भीर प्रश्नले भारी हुन्थ्यो। यसरी घन्टौँ आफ्नो विचारमा आफ्नै